तर मलाई के लाग्दैन भने कृष्ण भक्त पोखरेल हार्ने अवस्था बन्छ भन्ने मलाई लाग्दै लाग्दैन मेरो विश्वास को क्षितिज अहिले बिहान हिजोदेखि देखिरहनु भएको छ कि हार्ने अवस्था कृष्ण भक्त पोखरेलको बन्दैन भन्ने कुरा म पूर्ण विश्वस्त छु. कवि लामिछानेले जित्नु भयो भने उहाँलाई कसरी सघाउनुहुन्छ, तपाईँको भूमिका के हुन्छ? होइन, लोकतन्त्रमा त हार जित हुन्छ. निर्वाचन नै आफैमा एउटा लोकतन्त्रको ब्युटी सुन्दर पक्ष हो. चुनावमा हार जित हुँदा सहज ढङ्गले त्यसलाई स्वीकार गर्नुपर्छ. अब जित्दा सरकार बनाउनेदेखि लिएर सबै काममा नेतृत्व गरिनेछ भने हार्दा पनि प्रमुख प्रतिपक्षको रूपमा अथवा प्रतिपक्षको रूपमा रहेर वाच डगको भूमिका निर्वाह गर्ने एउटा कुरा त कि कसले के कहाँ कमी कमजोरी गरेका छन्, जनताको पक्षमा कहाँनिर न्याय भएको छैन त्यसको खबरदारी गर्ने, जितेकाहरूले सहयोगमा आयो जतिखेर पनि सहयोगमा पुर्याउने कुरा आउँछ. तर यस्तो परिस्थितिमा एमालेलाई विश्वास गर्ने कि भावी प्रधानमन्त्री केपी ओलीलाई विश्वास गर्ने कि भावी प्रधानमन्त्री देउबाजीलाई विश्वास गर्ने भन्ने मूल मुद्दा हो. त्यसमा रविजी त कुनै प्रधानमन्त्री हुने कुरा होइन. अनि प्रधानमन्त्री हुनलाई त तपाईँको एमालेको कृष्ण भक्तले जित्नुपर्छ. देश चलाउने स्थिरता दिन सक्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा जनताले राम्रोसँग बुझेका छन् भन्ने मलाई लाग्छ. तर यहाँले दुई दुई पटक जितिसक्दा पनि खासै काम केही गर्न नसकेको कारणले किन उहाँलाई नै जिताउने भन्ने प्रश्न पनि रहेछ यहाँका स्थानीय माझ. होइन सर, नमस्कार, स्वागत छ यहाँलाई. नमस्कार, धन्यवाद. हजुर, हामी चितवन क्षेत्र नम्बर 2 अहिलेको चुनावी परिणाम जुन मत परिणाम आइराखेको छ त्यसमा नेकपा एमालेको तर्फबाट यहाँले अग्रता हासिल गरिराख्नु भएको छ. अहिलेको यो परिणामलाई कसरी कुन रूपमा लिनुभएको छ हजुरले? विशेष गरी नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको जो एउटा राष्ट्रिय आकाङ्क्षासहित चुनावी महाअभियानमा लागेको छ त्यसलाई जनताले सकारात्मक रूपमै लिनुभएको छ भन्ने लाग्छ. जे बाहिर हल्ला थियो हजुर, यी सबैतिर अमुक अमुक व्यक्तिले जित्छन् एमाले कमजोर हुन्छ भन्ने, तर तपाईँले देख्नुभयो कि मतगणनाको प्रारम्भदेखि हजुर अहिलेसम्म एकपटक पनि एमाले तल पर्न परेको छैन. एमाले लिडिङ गरिरहेको छ. मलाई विश्वास छ यही गतिबाट नै एमालेको रिजल्ट आउँछ. भनेपछि 2 हजुरको जित निश्चित छ. अब परिणाम चाहिँ ठ्याक्कै निश्चित शब्द भन्नलाई चाहिँ केही दिन कुर्नुपर्छ, तर म जितिन्छ भन्ने विश्वस्त छु. आम नागरिकहरूको चासोलाई म अलिकति जोड्न चाहन्छु, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी जुन रूपमा बाहिर चर्चा भएको थियो त्यो रूपमा मत आउन सकेन. यस कारणले गर्दा अहिले जुन सुरुवाती अग्रता छ, सुरुवाती अग्रता मात्रै सूर्यको हो तर जित्ने त उहाँले हो भन्ने किसिमको चर्चा छ, यसलाई कसरी लिनुहुन्छ हजुरले? मलाई त्यस्तो लाग्दैन. अब उहाँ केही दिनदेखि आएर यो निर्वाचन क्षेत्रमा खटिरहनु भएको छ, लागिरहनु भएको छ. हामी वर्षौँदेखि यो निर्वाचन क्षेत्रमा जनआधार बनाएर बसेको पार्टी हो र व्यक्तिगत रूपमा मेरो जो अन्तर सम्बन्ध अन्तर्घुलन जनतासँग कार्यकर्तासँग छ, अब त्यसलाई जनताले स्वाभाविक रूपमा मतदानको प्रक्रियामा सहयोग पुर्याउनु हुनेछ भन्ने लाग्छ. अब केही मुद्दाहरू उहाँले उठाउनु भएको छ, तर त्यो मुद्दा र नेकपा एमाले जो राष्ट्रिय रूपमा चाहिँ सरकार बनाएर यो काम गर्छु भनेर उठाएका मुद्दाको बिचको चुनाव हो नि. व्यक्तिगत रूपमा रविजी र मेरो बिचमा त कुनै व्यक्तिगत कुरा केही पनि होइन. यस्तो परिस्थितिमा एमालेलाई विश्वास गर्ने कि भावी प्रधानमन्त्री केपी ओलीलाई विश्वास गर्ने कि भावी प्रधानमन्त्री देउबाजीलाई विश्वास गर्ने भन्ने मूल मुद्दा हो. त्यसमा रविजी त कुनै प्रधानमन्त्री हुने कुरा होइन. अनि प्रधानमन्त्री हुनलाई त तपाईँको एमालेको कृष्ण भक्तले जित्नुपर्छ. देश चलाउने स्थिरता दिन सक्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा जनताले राम्रोसँग बुझेका छन् भन्ने मलाई लाग्छ. तर यहाँले 2 पटक जितिसक्दा पनि खासै काम केही गर्न नसकेको कारणले किन उहाँलाई नै जिताउने भन्ने प्रश्न पनि रहेछ यहाँका स्थानीय माझ. होइन, 2 पटकको कार्यकालमा के तपाईँबाट केही पनि काम नभएको हो त यो क्षेत्रमा? कि म यो देशको संविधान लेख्ने मूल मलाई संविधान सभामा जनताले पठाए. संविधान मसौदा कार्यदलमा बसेर न्यायपूर्ण संविधान लेख्ने काम गरेँ. दोस्रो कार्यकालमा बनेका 220-230 विधेयकहरूमध्ये 176 मैले लिड रोल प्ले गरेँ. म कानुन समितिको सभापति देशको संसदको भएर मैले काम गरेँ. तेस्रो, विकासका लागि म निर्वाचित भइरहँदाखेरि 8-9 गाडी छुन आउन लाग्थ्यो. आज ती सबै ठाउँमा यातायात पुर्याइएको छ. 78 करोडको त शक्तिपुर फिसिङ परियोजना मात्रै छ. 1 अरब 20-30 करोडको त यहीँ तपाईँको चाहिँ कुलचोकबाट गोन्द्राङसम्मको बाटो छ. तपाईँको छेउमा 200 मिटर मात्रै उतापट्टि बाइपास अरबौँको योजना छ.
यही तपाईँबाट 50 मिटर मात्रै उता गएर हेरे हुन्छ सभाभवन 1 अरबभन्दा बढीको छ अरबको योजना चाहिँ काम भएको छ तर पनि प्रत्येक जनताले मेरो घरसम्म के आयो मेरो घरसम्म पाएन यदि बाटो आएको भने मेरो बच्चाले जागिर पाएन नेपालमै बस्यो आज छोराछोरी बाहिर गए भनेर प्रश्न गर्ने कुरा त स्वाभाविक हो तर म कुनै अरू सांसदभन्दा विकासमा पनि कम होइन र कानुन निर्माणको कुरामा त मसँग कसैले कम्पिटै गर्न सक्दैन भनेपछि बाहिर जे प्रचार गरियो यो झुटो प्रचार हो होइन त्यो त बोल्नलाई केही न केही भन्नु पर्यो होइन केही न केही भन्नु पर्यो भन्ने आधारमा आएका विषय बाहेकै हो अब यसपटक यहाँले निर्वाचित भइसके पछाडि हामीले महसुस गरेको चाहिँ जुन इच्छा कामना गाउँपालिका छ त्यो क्षेत्रमा सूचना र सञ्चारको पहुँच त्यति राम्रो रहेन छ त्यो क्षेत्रलाई सूचना र प्रविधिसँग जोड्नको लागि चाहिँ के गर्नुहुन्छ यहाँ मैले विशेष गरी अहिले हिउँदमा मात्रै त्यो बाटो जानु बर्खामा आज पनि गाडी जान सक्ने अवस्था छैन त्यो बर्खासम्म बाह्रै मास चाहिँ बाटो सहज ढङ्गबाट चल्न सक्ने 10-15 मिनट भर गरेर बाटो पुऱ्याउन अहिले पनि सक्ने सम्भावनै छैन बस्ती विकासै त्यो ढङ्गबाट कि त बस्ती स्थानान्तरण गर्नु पऱ्यो कम्तीमा 15 मिनटभित्रमा हिँडेर सबै ठाउँमा 12 मास बाटो जाने बिजुली सबै ठाउँमा पुग्ने खानेपानी सबै ठाउँमा पुग्ने र उनीहरूको जीविकोपार्जनको सुधारमा केही परियोजनाहरू गर्ने र विशेष त्यो पाहाडको हकमा मेरो त्यही योजना हो मधेसको हकमा चाहिँ रिङ रोडहरू बनाउने त्यसपछि अस्पतालहरूको क्षमतालाई अभिवृद्धि गर्ने शिक्षाको अवस्थालाई सुधार गर्ने कुरा हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा त नेकपा एमाले जुन 20 ग्यारेन्टी ल्याएको छन् त्यो 20 ग्यारेन्टी पुरा गर्दै आफ्नो निर्वाचन क्षेत्रलाई पनि समृद्धितर्फ लाने अरू कुनै नेपालका कुनै पनि नगरपालिका वा चाहिँ गाउँपालिकाभन्दा मेरो निर्वाचन क्षेत्रका पालिकाहरू कमजोर नहुने आज पनि छ भरतपुर महानगरपालिका भन्ने बित्तिकै गर्व नै छ नि कि हामी देशभरिका 2-4 वटा नगरपालिकामध्ये राम्रो काम गरिरहेछौँ बजेटहरू ल्याइरहेछौँ सबै कुरा भइरहेछ अझ राम्रो गर्ने कुरा मेरो यसपटक चाहिँ संविधान निर्माण कानुन निर्माण मेरो 2 कार्यकाल गयो यसपटक म समृद्धि र विकासमा मात्रै केन्द्रित भएर काम गर्ने योजना छ मैले केही समय अगाडि रवि लामिछानेलाई प्रश्न गरेको थिएँ तपाईँले जित्नुभयो भने त विकास गर्नुहोला हार्नुभयो भने चाहिँ जित्ने उम्मेदवारलाई कसरी सघाउनुहुन्छ भनेर सोधेको थिएँ यहाँलाई मैले यही प्रश्न गरेँ भने रवि लामिछानेले जित्नुभयो भने उहाँलाई कसरी सघाउनुहुन्छ तपाईँको भूमिका के हुन्छ होइन लोकतन्त्रमा त हारजित हुन्छ निर्वाचन नै आफैमा एउटा लोकतन्त्रको ब्युटी सुन्दर पक्ष हो चुनावमा हारजित हुँदा सहज ढङ्गबाट त्यसलाई स्वीकार गर्नुपर्छ अब जित्दा सरकार बनाउनेदेखि लिएर सबै काममा नेतृत्व गरिनेछ भने हार्दा पनि प्रमुख प्रतिपक्षको रूपमा अथवा प्रतिपक्षको रूपमा रहेर वाच डगको भूमिका निर्वाह गर्ने एउटा कुरा त कि कसले के कहाँ कमी कमजोरी गरेका छन् जनताको पक्षमा कहाँनिर न्याय भएको छैन त्यसको खबरदारी गर्ने जितेकाहरूले सहयोगमा आयो भने जतिखेर पनि सहयोग पुर्याउने कुरा हुन्छ तर मलाई के लाग्दैन भने कृष्णभक्त पोखरेल हार्ने अवस्था बन्छ भन्ने मलाई लाग्दैन मेरो विश्वासको क्षतिज अहिले बिहान हिजोदेखि देखिरहनु भएको छ कि हार्ने अवस्था कृष्णभक्त पोखरेलको बन्दैन भन्ने कुरा म पूर्ण विश्वस्त छु भनेपछि अहिले जसरी लिड गर्नु भएको छ त्यो लिड निरन्तर जारी ग्रामीण क्षेत्रमा मात्रै होइन सहरी क्षेत्रमा पनि सालमा पनि जम्मा टोटलमा एउटा बुथमा मात्रै मुगलिनको बुथ बाहेक कुनै बुथमा पनि मैले हारेको थिएन 74 पनि जम्मा सिङ्गल एउटा बुथमा मैले हारेको हो अहिले पनि मलाई त्यो हार बेहोर्नुपर्छ भन्ने चाहिँ लाग्छ हुन्छ यहाँलाई जितको शुभकामना छ समय दिनुभयो धन्यवाद